सचेत नेपाली जिंदाबाद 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 सचेत नेपाली जिंदाबाद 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 सचेत नेपाली जिंदाबाद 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 बिहारीहरू चाहिँ खान नपाएर बाढी पीडितहरू आएर मागेर अनि हाम्रो देशमा मालिक भएर अब हामीलाई राज गर्ने हो। गोदी मिडिया खारेज गर भारतीय दलाल देश छोड भारतीय दलाल देश छोड इंडियन दलाल मुर्दाबाद इंडियन सेना कालपन छोड इंडियन सेना कालपन छोड नेपाली सेना जिंदाबाद। Dogs cannot attack the lion. The group of dogs cannot attack the lion. Nepalese warriors are lion. They can challenge the Indian government. हाम्रो नेपाली युवाहरू लास खोजेर नेपालमा बसिरहेका छन् भने यी युवाको रगतले यो देशले नेताहरूले बोल्छ कि बोल्दैन? इन्डियाको थर्ड क्वालिटीको तरकारीहरू नेपालमा भित्राएर यहाँको कृषि क्षेत्रलाई निरुत्साहित गरिरहेका छन् यहाँको गभर्नमेन्टले। जय सचेत नेपाली जिंदाबाद जिंदाबाद सचेत नेपाली जिंदाबाद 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 नेपाली सेना जिंदाबाद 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 इंडियन दलाल मुर्दाबाद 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 इंडियन सेना कालपानी छोड कालपानी छोड कालपानी छोड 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 नेपाली सेना जिंदाबाद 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 नेपाली सेना जिंदाबाद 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 पछाडि झन्डा लिएको सबै यता झन्डा पठाउनु पछाडि नेपाली सेना जिंदाबाद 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 नेपाली सेना जिंदाबाद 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 इंडियन सेना कालपानी छोड कालपानी छोड कालपानी छोड इंडियन सेना कालपानी छोड कालपानी छोड कालपानी छोड इंडियन सेना कालपानी छोड कालपानी छोड कालपानी छोड। यो हामीले मोटरसाइकल र्याली गर्न नपाएको कारणले हामीले यसलाई यहाँ आज यही रोकेर हामी अब मार्च पास गर्छौं र हामी बानेश्वर हाम्रो लक्ष्य बानेश्वर छ। बानेश्वर संसद भवन अगाडि पुगेर हामी त्यो संसद भवनलाई हेर्छौं। आज हामी ध्यानले हेर्छौं किनभने अब त्यहाँ हामीले जानु छ, युवाहरूले जानु छ। अब त्यहाँबाट हामीले राष्ट्रघातीहरूलाई निकाल्नु छ। उनीहरूकै मैले भनिरहेको छु उनीहरूकै नियममा उनीहरूकै अखाडामा खेलेर उनीहरूलाई हामीले हराउनु छ। त्यसकारण हामी त्यो संसद भवन हेर्नको लागि जाँदैछौँ। हामी आज संसद भवनमा गएर ध्यानले हेर्छौँ र भन्छौँ अब तिमीहरूलाई यहाँबाट निकालेर युवाले यो देश चलाउँछ। अब हामी यहाँबाट सबैजना मोटरसाइकल अब सबै साथीहरूले मोटरसाइकल पार्किङ गर्नु होला र सबैजना र्यालीमा संलग्न हुन आउनु होला। कृपया 5 मिनेटमा सक्नुहुन्छ भन्ने मैले आशा गरेको छु। कहिल्यै पनि हामीले सोचेको जस्तो देश बनाउन सक्दैनन्। हामी युवालाई विश्वास छैन, यी नेताप्रति। अब हामी चाहन्छौँ, हाम्रो चाहना के हो भने अब 40 वर्षदेखि मुनिका युवाहरूले यो देशको शासन सत्ता हातमा लिनुपर्छ। यदि 40 वर्षदेखिका तलका युवाहरूले यो देशको शासन सत्ता सञ्चालन गर्नुभयो भने हामीले परिकल्पना गरेको यिनीहरूले 50 वर्षमा गर्न नसकेको काम, यिनीहरूले 50 वर्षमा गर्न नसकेको काम हामी 5 वर्षमा गरेर देखाउँछौँ। हामीलाई विश्वास छ, मलाई मेरो देशका युवाहरूप्रति विश्वास छ, मलाई यो देशका नागरिकहरूप्रति विश्वास छ। यो देशका नागरिकले कहिल्यै पनि गलत निर्णय गर्नुभएको छैन, यो विश्वास छ मलाई। र हामी यो विश्वासको आधारमा हामी यो युवाहरूको पार्टी बनाउन खोजिरहेका छौँ। किनभने युवाहरूको पार्टी किन जरुरी छ?
युवाहरूको पार्टी जरुरी हुनुका धेरै कारणहरू छन्। अहिले तपाईँ हेर्नुहोस्, हामीले के सोचेका छौँ यो देशमा हामीले सोचेका थियौँ अब हामीले प्रजातन्त्रको लागि लडाइँ गर्यौँ, राजा हटायौँ, गणतन्त्र ल्यायौँ, संघीयता ल्यायौँ, अब 2/3 बहुमतको सरकार पनि बन्यो। हामीलाई के लागेको थियो अब त यो देशमा समृद्धि आउँछ होला, ती गरिब किसानहरूका, ती गरिब मजदुरहरूका, ती नाङ्गा जीवहरू अब भरिन्छन् होला, उनीहरूका ती सुकेका पेट अब फुल्छन् होला, खाना पाउँछन् होला उनीहरूले भन्ने लागेको थियो। तर नाङ्गा मानिसहरू अझै पनि नाङ्गा छन्, उनीहरूको लागि कुनै ध्यान दिएको छैन। केवल यिनीहरू आफ्नो सत्ता जोगाउन, आफू प्रधानमन्त्री कसरी बसिरहने अनि कसरी प्रधानमन्त्रीमा हटाउने, कसरी बस्ने, यति मात्र यिनीहरूको लडाइँ छ। अरू केही यो देशलाई समृद्ध पार्ने यिनीहरूको कुनै लक्ष्य छैन। के हामी युवाहरू यो देशको शासन सत्ता सञ्चालन गर्न सक्छौँ? यो देशका युवाहरू योग्य हुनुहुन्छ? अब यो देशको शासन सत्ता युवाहरूले चलाउनुपर्छ, यो हाम्रो विश्वास हो। म औपचारिक कार्यक्रम सुरु भइसकेको छैन, तथापि म केही नाराहरू लगाउँछु, त्यसलाई पछाडिको भागलाई रिपिट गर्नु होला तपाईँहरूले। र एउटा कुरा अहिले आज हामीले मोटरसाइकल र्याली भनेका थियौँ, हामीले यही मात्र गर्न पाउने भनिएको छ। हामी नियम तोड्न चाहँदैनौँ। हामी यिनीहरूले बनाएका नियममा यिनीहरूले अखाडामा खेलेर यिनीहरूलाई पछाड्छौँ। हामीप्रति विश्वास छ, हामीलाई युवा शक्तिप्रति विश्वास छ। युवाले यो देश जब हाँक्छ तब अकल्पनीय कुराहरू यो देशमा हुनेछन्, जुन विश्वास गरेका छन्। त्यसकारण हामी कोही पनि नियम तोड्दैनौँ। के हामी नियम तोड्छौँ? हो, हाम्रो सेना छ, नवनिर्माण सेना। यो नवनिर्माण सेना खुकुरी बोक्छ, तर खुकुरी कहाँ युज गर्छ यो सेनालाई राम्ररी थाहा हुन्छ। आफ्नो घर छेउका आफ्ना घर परिवारको दाजुभाइलाई मार्नको लागि हाम्रा खुकुरीहरू कहिल्यै प्रहार हुँदैनन्। जस्तै सिमाना मिचेको छ त्यहाँ प्रयोग गर्छन् हाम्रा खुकुरीहरू। र हामी यो कामको लागि अब युवाहरूले नेतृत्व गर्नुपर्छ यो देशमा। मलाई युवाप्रति विश्वास छ, मेरो देशको युवाप्रति मलाई विश्वास छ। 40 वर्षभन्दा अब यो देश हामीले जुन सोचेका छौँ सिङ्गापुर जस्तो भनेर, त्यो एउटा खुच्चे देश हो सिङ्गापुर। इजरायल भनेको पनि एउटा हामी सानो देश हो। त्यो देशले यति ठुलो परिमाणमा काम गर्न सक्छ, उसका उदाहरण दिएर हामी बस्नुपर्छ। तर हामीको सिङ्गापुरले जे गरेको छ हामीलाई तपाईँ सत्तामा पुर्याउनुहोस्, युवाहरूलाई 5 वर्षमा गरेर देखाउँछौँ। यिनीहरूले 50 वर्षमा नगरेको काम, यी दलाल नेताहरूले 50 वर्षमा नगरेको काम हामी 5 वर्षमा गरेर देखाउँछौँ। यो हामीलाई विश्वास छ। र म नारा लगाउँछु, तपाईँहरू त्यसलाई रिपिट गर्नुहोला। म हार्दिक अनुरोध गर्छु। 1 मिनट वेट गर्नु होला। साथीहरूले, मेरो बाहिरको साथीहरूले लाइभ पनि गरिदिनु भन्नुभएको कारणले म एउटा लाइभ पनि चलाइदिन चाहन्छु मेरो पेजबाट। थकायो इन्डियाले अहिले हाम्रो नेपालीहरूलाई लगेर चाहिँ तपाईँको चाहिँ पाकिस्तानदेखि लिएर विश्वमा उसले थकाइरहेको छ हाम्रो गोर्खाली नेपालीहरूलाई लगेर। भनेपछि हाम्रो नेपालीहरूलाई यही चाहिँ बुद्धको शिक्षा देऊ, शिवको योग देऊ, ज्ञान देऊ, हरेक कुराले निपुण गरेर यदि हाम्रो नेपालीहरूलाई चाहिँ यहाँनिर चाहिँ शिक्षा दीक्षा गर्दा पाउँछ, विद्यावादी ज्ञानको चाहिँ व्यवस्था गर्ने हो भनेदेखि हाम्रो नेपालीले विश्वमा राज गर्न सक्छ। अझै ढिलो भएको छैन। अब हाम्रो नेपालमा यो असार साउनमा बनेको बाढीले चाहिँ बिहार बगाउँछ। बिहारीहरू चाहिँ खान नपाएर बाढी पीडितहरू आएर मागेर अनि हाम्रो देशमा मालिक भएर अब हामीलाई राज गर्ने हो। त्यस कारणले यो इन्डियन अमेरिकन विस्तार बाह्र तुरन्त बन्द गर। नेपाली यत्रो सानो पोखरीमा समुद्रको माछाहरू आएर यहाँको सिङ्गे भोटे र असले माछाहरूलाई त्यो 7 माछाहरूले छाड्छ। अब हामी यो पोखरीमा मार्न सक्छौँ। बचाउने भेट तुरुन्तै यो नियम कानुन कडापूर्वक लागू गर, नत्र भनेदेखि हाम्रो नेपालको जनतालाई माछाले माछा खा जस्तो मान्छेले मान्छे खाएर सिधाइदिन्छ। नेपाली सिक्किमलाई सचेत हो, नेपाली सचेत हो। धन्यवाद। भ्रष्टाचारीलाई फाँसी दे।
इन्डियन उत्पादन बन्द गर असमान सन्धि खारेज गर नेपालको स्वाभिमान बचाएर राखौँ पौरखी युवा जाग्नु छ नेपाललाई महान बनाउनु छ इन्डियन उत्पादन बन्द गर गोदी मिडिया खारेज गर गोदी मिडिया मुर्दाबाद इन्डियन मिडिया मुर्दाबाद जस्तै भ्रष्टाचारीलाई काखी नच्याप भ्रष्टाचारीलाई फाँसी दे भ्रष्टाचारीलाई काखी नच्याप गोदी मिडिया खारेज गर नेपाली सम्प्रभुताको सम्मान गर पौरखी युवा जाग्नु छ नेपाललाई महान बनाउनु छ युवा हामी देश चलाउँछौँ भ्रष्टाचार होइन व्यवसाय गर्छौँ देशद्रोही र भ्रष्टलाई फाँसी दे काखी नच्याप झुन्ड्याइदे भ्रष्टाचारीलाई झुन्ड्याइदे देशद्रोहीलाई झुन्ड्याइदे भारतीय दलाल देश छोड भारतीय दलाल देश छोड इन्डियन दलाल मुर्दाबाद इन्डियन सेना कालापानी छोड नेपाली सेना जिन्दाबाद नेपाली सेना जिन्दाबाद हाम्रो सेना हाम्रो गौरव हाम्रो सेना हाम्रो गौरव हाम्रो सेना हाम्रो गौरव सचेत नेपाली जिन्दाबाद इन्डियन दलाल मुर्दाबाद सचेत नेपाली जिन्दाबाद नेपाली सेनालाई शक्तिशाली बनाऊ नेपाली सेना जिन्दाबाद नेपाली सेनामा गौरव गरौँ हाम्रो सेना हाम्रो गौरव हाम्रो सेना हाम्रो गौरव हाम्रो सेना हाम्रो गौरव हाम्रो सेना देशको रक्षक हाम्रो सेना देशको रक्षक हाम्रो सेना हाम्रो गौरव इन्डियन दलाल मुर्दाबाद सचेत नेपाली जिन्दाबाद नेपाली सेना हाम्रो गौरव नेपाली सेना हाम्रो गौरव नेपाली सेना जिन्दाबाद नेपाली सेनालाई शक्तिशाली बनाऊ इन्डियन दलाल मुर्दाबाद इन्डियन सेना कालापानी छोड इन्डियन सेना कालापानी छोड इन्डियन सेना कालापानी छोड धोकेबाज इन्डियनको भर नपर उद्योग धन्दा सञ्चालन गर उद्योग धन्दा सञ्चालन गर नेपाली सेना हाम्रो गौरव नेपाली सेना हाम्रो गौरव सचेत नेपाली जिन्दाबाद इन्डियन उत्पादन बन्द गर असमान सन्धि खारेज गर गोदी मिडिया खारेज गर गोदी मिडिया मुर्दाबाद नेपाली सम्प्रभुताको सम्मान गरौँ ट्याङ्कले मिसाइलले हाम्रो भूमिचे ठोकिदे ट्याङ्कले मिसाइलले हाम्रो भूमिचे ठोकिदे आणविक हतियार हामी देशलाई आणविक हतियार किनेर सम्पन्न गरौँ आणविक हतियार किन्नै पर्छ आणविक हतियार किन्नै पर्छ मिसाइलहरू किन्नै पर्छ ट्याङ्कहरू किन्नै पर्छ हाम्रो देश हाम्रो स्वाभिमान हाम्रो देश हाम्रो स्वाभिमान इन्डियन दलाल मुर्दाबाद इन्डियन सेना कालापानी छोड
इंडियन सेना कालापानी चोर, नेपाली सेना जिंदाबाद, नेपाली सेना हाम्रो गौरव, नेपाली सेना हाम्रो गौरव। उद्योग धन्दा सञ्चालन गर, उद्योग धन्दा सञ्चालन गर, धोकेबाज इन्डियनको भाव नपर। देशभक्त नेपाली एक हो, राष्ट्रवादी नेपाली जिन्दाबाद, देशभक्त नेपाली जिन्दाबाद। बैजक नगर पौरख गर्छु भिखमा, बैजक नगर नेपालको पौरख गर्छु भिखमा छु। यो देश कसको वंशजको, यो देश कसको वंशजको। प्रवेश आज्ञा लागू गर, प्रवेश आज्ञा लागू गर। प्लिज लाउडर, प्लिज लाउडर। इंडियन डॉलर मुर्दाबाद, इंडियन डॉलर मुर्दाबाद। इंडियन सेना कालापानी चोर, इंडियन सेना कालापानी चोर। नेपाली सेना जिंदाबाद, नेपाली सेना जिंदाबाद। नेपाली सेनालाई शक्तिशाली बनाऊ, नेपाली सेनालाई शक्तिशाली बनाऊ। धोकेबाज इंडियनको भाव नपरौ, धोकेबाज इंडियनको भाव नपरौ। उद्योग धन्दा सञ्चालन गर, उद्योग धन्दा सञ्चालन गर, उद्योग धन्दा सञ्चालन गर। देशभक्त नेपाली एक हो, देशभक्त नेपाली एक हो। इंडियन डॉलर देश हो, इंडियन डॉलर देश हो। बैजक नगर पौरख गर्छु, बैजक नगर पौरख गर्छु। भीख माग्न छोडिदे, भीख माग्न छोडिदे। Go back Indian Army, go back Indian Army. Claim the border, claim the border, claim the border. Respect sovereignty, respect sovereignty, respect sovereignty, respect sovereignty. Claim the border, bring back territory, bring back. Go back Indian Army, go back Indian Army, go back Indian Army, go back Indian Army. Bring back our territory, bring back our territory, bring back our territory. Go back Indian Army, go back Indian Army, go back Indian Army. नेपाली सेनालाई शक्तिशाली बनाऊ, नेपाली सेनालाई शक्तिशाली बनाऊ। इंडियन उत्पादन बन्द गर, असमान सन्धि खारेज गर, असमान सन्धि खारेज गर। इंडियन आर्मी गो बैक, इंडियन आर्मी गो बैक, bring back our territory, bring back our territory. नेपाली सेनालाई शक्तिशाली बनाऊ, नेपाली सेनालाई शक्तिशाली बनाऊ, शक्तिशाली बनाऊ, शक्तिशाली बनाऊ। इंडियन उत्पादन बन्द गर, बन्द गर, बन्द गर। इंडियन उत्पादन बन्द गर, बन्द गर। असमान सन्धि खारेज गर, खारेज गर, खारेज गर। असमान सन्धि खारेज गर, खारेज गर, खारेज गर। Go back India, go back India, go back India, go back India, go back Indian Army, go back Indian Army. Bring back our territory, bring back our territory. नेपाली आर्मीलाई सशक्त बना। Go back India, go back India, go back Indian Army, Indian Army. Go back India, go back India, go back
Army. Go back, Indian Army. Go back, Indian Army. Go back, Indian Army. Go back, Indian Army. नेपाली सेनालाई शक्तिशाली बनाऊ. नेपाली सेनालाई शक्तिशाली बनाऊ. Go back, India. Go back, Indian Army. मिडियाहरू नेपालको विरुद्धमा लागिरहेका छन्। ती भारतीय मिडियाहरू जसलाई हामी प्रति वर्ष 3 अर्ब रुपियाँ बुझाइरहेका छौँ, त्यो 3 अर्ब रुपियाँ हामीले दुःख गरेर खाइ नखाइ जोगाएको पैसा उसको टेन्सन लिएर बुझाइरहेका छौँ। त्यसलाई प्रतिबन्ध लगाउने कि नलगाउने? ती मिडियाहरूलाई प्रतिबन्ध लगाउनु पर्छ, गोदी मिडियाहरूलाई। त्यसैले हामीले भारतीय दलालहरूको सशक्त विरोध गर्नुपर्छ। इन्डियाले हामीलाई हेप्नुसम्म हेपेको छ, जताततै हेपेको छ हामीलाई। हामी प्रत्येक वर्ष हाम्रो देशबाट 5 खर्ब रुपियाँ रेमिटेन्सको रूपमा इन्डिया गइरहेको छ। तर हाम्रो देशका धेरै मान्छेहरू इन्डियामा छन् भन्छौँ हामी, तिनीहरूले 1 खर्ब मात्र ल्याउँछौँ। त्यो न्याय हो? त्यो न्याय होइन। हामीले 5 खर्ब उनलाई दिने, हामीले 1 खर्ब मात्र ल्याउने, यो न्याय होइन। I want to threaten the Indian government that you must evacuate our land. Limpiadura, Lipulek and Kalapari land should be evacuated by them. They must evacuate it. You must respect our sovereignty. You must respect our territory. You must respect our integrity. We want to threaten them. We Nepalese can break your poisonous teeth. We can break your teeth. Poisonous teeth we can break. Mr. Modi, you must change your policy towards Nepal. And if you want to peace in your country, you have to respect the neighbor's territory, neighbor's sovereignty. You have to respect the neighbor's sovereignty. Modi always said that we have billions of citizens in our country, but dogs cannot attack the lion. The group of dogs cannot attack the lion. Nepalese warriors are lion. They can challenge the Indian government and the policy of Modi. You are beaten by Mughal in the past. Indians were beaten by Mughal in the past. Indians were made slave by the British. But now your time is come. This is your time to be distracted. This is your time to be fragmented. This is your time of destruction. Indians have to think about it. Your blockade against Nepal in 2015, we challenge the blockade. If you want to attack the blockade war, then we challenge you. We challenge Indians. We don't accept your humiliation. It is too much. Humiliation is too much. So that Indians, we want to challenge you. We want to threaten you. अब म यहाँ हाम्रो यस म सचेत नेपालीका युवा संघका मित्र श्री विशाल वाइबाज्यूलाई आफ्नो मन्तव्य दिन यहाँ बोलाउँछु। विशाल वाइबा। सचेत नेपाली यस अभियानमा जोडिनुभएका दाजुभाइ दिदीबहिनीहरूको माझमा सचेत नेपाली अभियानका युवा शक्तिका माझबाट म विशाल वाइबाको तर्फबाट केही सन्देशहरू सम्प्रेषण गर्न चाहन्छु यही मञ्चबाट। आज नेपालको स्थिति, नेपालको विषयमा म जब सोच्ने गर्छु, यो देशमा धेरै चिजहरू मिसयुज भएका छन्। धेरै चिजहरू मिसयुज भइराखेको अवस्थाबाट हेर्दाखेरि सबैभन्दा बढी मिसयुज भएको त्यो चिज हो यो देशमा मिसयुज भएका युवा शक्ति मिसयुज भएका छन् नम्बर 1 मा। अब यदि नेपाली युवाहरू अझै पनि मिसयुज भइराख्ने हो भने यो देश कहिले पनि निष्कर्षमा पुग्न सक्दैन। यो देश कहिले पनि संविधानमा स्थापित हुन सक्दैन। यो राष्ट्र कुनै पनि हालतमा शक्तिशाली स्थानमा स्थापित हुन सक्दैन। जहिले पनि हेपा प्रविधिमा, जहिले पनि एउटा जहिले पनि कमजोर स्थितिमा यो देश रहिरहन्छ। अब म नेपाली युवाहरूको माझमा
के यो सन्देश दिन चाहन्छु भने अब नेपाली युवाहरू विभिन्न शक्तिमा बाँड्नु हुँदैन। पार्टी विभिन्न अभियानबाट कुनै पनि पार्टीका कुनै पनि सिद्धान्तका भित्र हामी युवाहरू बाँधिनुहुन्न, बन्धनमा पर्नुहुन्न। अब नेपाली युवाहरू ती बन्धनबाट बाहिर निस्केर यस नेपाली एउटा सचेत नेपाली यो अभियानमा लाग्नुपर्छ। किनभने अब पनि नेपाली जनताहरू नेपाली युवाहरू सचेत हुन सकेन भने अझ पनि 80 लाख युवा होइन, जति पनि आउने युवाहरू हुन्छन् ती सबै युवाहरू विदेशमा गएर गुलाम बन्नुपर्ने स्थिति आउन सक्छ। त्यसैले आज म सचेत नेपाली अभियान मार्फतबाट सिङ्गो देशका युवाहरूलाई के भन्न चाहन्छु भने देश र विदेशमा रहनुभएका प्रत्येक युवाहरूलाई यो म सचेत नेपाली अभियानको पेजमा गएर तपाईँहरूले यहाँ यसको अभियानलाई यसको एउटा यो म सचेत नेपाली अभियानको भिजनलाई तपाईँहरूले स्टडी गर्नुहोला। अनि मैले अघि भनिराखेको थिएँ नेपालमा किन यी युवाहरू मिसयुज भए त भन्दाखेरि आज 80 लाख युवाहरू चाहिँ बाहिर विदेशमा गुलाम गरिराखेका छन्। विदेशमा आज 80 लाख युवाले पठाएको रिमिटेन्सले यो देश चलेको छ। रिमिटेन्सले यो देश मात्र चलेको होइन, प्रत्येक दिन मैले हेरे अनुसार 4-5 वटा पक्षमा हाम्रो नेपाली युवाहरू लास बनेर नेपालमा बसिरहेका छन् भने यी युवाको रगतले यो देशले नेताहरूले बोल्छ कि बोल्दैन? यसरी विदेशबाट यति धेरै रूपमा चाहिँ नेपाली युवाहरू चाहिँ बाकसमा आइराखेको छ भने यो देशले त्यो रिमिटेन्सलाई पनि युवा त विदेश पठाए, तर त्यो रिमिटेन्सबाट यो देश बनाउनु पर्थ्यो कि पर्दैन थियो? यहाँको उद्योग धन्दाहरू सिद्ध्याएर कृषि उद्योगहरूलाई बर्बाद बनाएर यो देशलाई खोक्रो बनाउने यहाँको नीति अब नेपालमा पाछ्य हुँदैन। म तपाईहरूलाई एउटा सानो उदाहरण दिन चाहन्छु। यदि यो नेपालको प्रशासनिक क्षेत्रका नेताहरूले रिमिटेन्सलाई मात्र बचाएर यो देशमा चाहिँ औद्योगिक क्रान्ति गरेको भए यो देश समृद्धिमा अगाडि बढ्थ्यो। तर यहाँ तपाईँलाई विडम्बना कुरा म एउटा कुरा उदाहरण दिन चाहन्छु। मेरो पनि नेपालको केन्द्रीय बजारभित्र मेरो पनि एउटा भेजिटेबल सप्लायर छ। त्यो तरकारी बजारमा दिनको 8 करोडदेखि 15 करोडको कारोबार हुन्छ। त्यो 8 देखि 15 करोडको तरकारीको कारोबार हुँदाखेरि यहाँको स्थानीय लोकल टमाटर लोकल भेजिटेबलहरू आउँदै पनि इन्डियाको थर्ड क्वालिटीको तरकारीहरू नेपालमा भित्राएर यहाँको कृषि क्षेत्रलाई निरुत्साहित गरिराखेका छन् यहाँको गभर्मेन्टले। र ती 8 देखि 15 करोडको चाहिँ तरकारीहरू नेपालमा खपत हुँदाखेरि 80% चाहिँ इन्डियामा जाँदो रहेछ। यो म कालीमाटी भित्रको म व्यवसाय पनि हुँ र त्यसको एक डाटा म तपाईँहरूलाई दिन सक्छु। अब म के भन्न चाहन्छु भने यो देशका राजनीतिक पार्टीले विदेशी कानुन खाएका छन्। यो देशको बारेमा सोच्ने भन्दा पनि विदेशको बारेमा सोच्छन्। यदि यो राष्ट्र हितको लागि काम गर्दाखेरि कतै छिमेकी राष्ट्र रिसाउने त होइन भन्ने यिनीहरूको मनोभावना भएको कारणले गर्दाखेरि यो देश कहिले पनि विश्वसम्म पुग्न सकेको छैन। अब म तपाईँलाई अन्तिममा के भन्न चाहन्छु भने आज नेपाली युवाहरू आफ्नो एउटा रोजगारको लागि भनेर विश्वभरि नै छरिराखेका छन्। 80 देखि अब चाँडै नै 1 करोडको हाराहारीमा विदेशमा पुग्दैछन् युवाहरू। त्यस्तै गरी एक समयको तपाईँहरूलाई म एउटा स्टोरी एउटा तथ्य म तपाईँहरूलाई भन्न चाहन्छु। इजरायलमा जब हिटलरले यहुदीहरूलाई मारेका थिए त्यो बेलामा इजरायलीहरूलाई मार्दाखेरि ज्युसहरू चाहिँ संसारभरि आफ्नो ज्यान बचाउनको लागि संसारभरि छरेका थिए। त्यो बेलामा उनीहरूले आफ्नो राष्ट्र बचाउन सकेन, तर उनीहरूको आफ्नो ज्यान मात्र बचाउनको लागि उनीहरू संसारभरि छरेर बस्दाखेरि उनीहरूको मन मस्तिष्कमा विचारमा एउटै कुरा थियो, संसारको बुद्धिमानी मानिसहरू हामी नै हौ। हामी एक दिन एकजुट हुनेछौँ। हाम्रो पतन भएको सार्वभौम सत्ता शक्तिशाली राष्ट्र जुन प्रकारले पतन भएको छ एक दिन म त्यो स्थापित गरेरै छाड्छु भनेर अम्लामा गण्ड योग्यको इजरायलहरू संसारभरि छरिराख्दाखेरि एक दिन उनीहरू एकजुट भए। एकजुट मात्र भएनन्, उनीहरूले त्यो इजरायल भन्ने राष्ट्र तपाईँले इतिहास पढेर हेर्नुहोस् 1948 मा इजरायल राष्ट्र स्थापित भएर आज इजरायल देश नै
बनेको छ। बनेको मात्र छैन, इजरायल एउटा शक्तिशाली राष्ट्र बनेका छन्। शक्तिशाली मात्र नभएर विश्वको हरेक क्षेत्रमा उनीहरूले अगाडि बढिसकेका छन्। उनीहरूले प्रतिरक्षा प्रणाली हेर्नुहुन्छ भने संसारको कुनै पनि क्षेत्रछ यदि इजरायलको भूमिमा खस्छ भने त्यो आकाशमै डिस्पोज हुन्छ। यदि त्यो राष्ट्रले एक समयको कुरा हो, प्रत्येक 8-10वटा राष्ट्रले एकैचोटि लड्दाखेरि इजरायलसँग हार माने एक समय त्यो राष्ट्र पतन भएको थियो। आज हामी गोर्खाली पनि हामी बेरोजगारको समस्याले गर्दाखेरि संसारभरि छरिराखेका छौँ। हाम्रो मन मस्तिष्कमा एउटै कुरा छ, हामी वीर गोर्खाली, हाम्रो गोर्खालीको पहिचान हाम्रो पुर्खाले संसारभरि चिनाइसकेका छन्। यदि हामी नेपाली युवाहरू एक ठाउँमा भेला भएर एउटा शक्तिमा हामी केन्द्रीकृत भएर युवाहरू विभिन्न पार्टीको नाममा विभिन्न अभियानको नाममा चाहिँ नबाडिकन यो सचेत नेपाली अभियानमा यदि युवाहरू एकजुट भएर अगाडि बढेको खण्डमा नेपालमा राजनीतिक क्रान्ति सफल हुनेछ। नेपालमा राजनीतिक विसङ्गतिलाई हामी युवाहरूले हटाउन सक्नेछौँ। त्यसैले म यस सचेत नेपाली अभियानको मार्फतबाट सिङ्गो देश र विदेश र संसार विश्वभरि भएका युवाहरूलाई सचेत नेपाली अभियानमा जोडिनु हुन म विनम्र अनुरोध गर्दै यो मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। जय सचेत नेपाली।